आज श्रावण शुक्ल पंचमी अर्थात नागपंचमी नाग को पूजा आराधना करी मनाई नाग को तस्वीर टास्ता वर्षभर घर में सर्प र दक्षिणले दुख नदिने धार्मिक विश्वास। शेरबहादुर देउवा प्रधानमंत्री नियुक्त भएको एक महीना पूरा भागबण्डा नमिल्दा अझै मंत्री परिषद विस्तार हुन सकेन। परीक्षार्थीलाई आजदेखि एस्ट्राजेनेका खोप लगाउन सुरु प्रवेश पत्र को आधार में खोप लगाउन पाउने बिहानैदेखि खोप लगाउन परीक्षार्थीको भिड़। नेपाली कांग्रेस को केन्द्रीय समिति बैठक आज पनि जारी महाधिवेशन बारे अनियोल कायमै। सर्वोच्चले राख्यो पूर्व मंत्री मोहम्मद अफताब आलम को निवेदन हेर्न नमिल्नेमा आलमले दिएको निवेदन न्यायाधीश द्वय प्रकाश मान सिंह राउत र कुमार चुडाल को इजलासमा। कांग्रेस केन्द्रीय कार्यालय एक महीनादेखि आफ्नै नेता कार्यकर्ता को घेराबन्दीमा क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्न आफूहरूको माग 34 दिनसम्म पनि सम्बोधन नभएको गुनासो। सभामुखद्वारा सांसद मातृका यादवको भनाई रेकर्डबाट हटाउन रुलिङ आज बसेको प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले जनाए यादवको भनाई प्रति आपत्ति। अन्तर्राष्ट्रिय कुस्ती खेलाडी रूपेन्द्र दास बैरागीको हत्यारा 10 वर्षपछि पक्राउ रौतहटको गौडमा 2068 असार 23 गते बैरागीको गोलीखानी हत्या। विराटनगरको हातखोलामा 30 करोडको लागतमा कारागार भवन बनाइदै कैदी बन्दीको जीवन रक्षा गर्नु राज्यको दायित्व भएकाले निर्माणमा कुनै कमी कमजोरी हुन नहुनेमा जोड। विरोध प्रदर्शनमा उत्रिएका शिक्षकहरू बालुवाचारबाट पक्राउ शिक्षक महासंघको नेतृत्वमा बालुवाचारमा शान्तिपूर्ण धरनामा सहभागी करिब 150 शिक्षकहरू प्रहरी नियन्त्रणमा। पर्साबाट अवैध पेस्ट्रोल र चोरीका मोटरसाइकल सहित 5 जना पक्राउ चोरीका मोटरसाइकल बिक्री गर्न लागेको सूचनाको आधारमा प्रहरीले लियो नियन्त्रणमा। हुम्लाको खारपुनाथमा काठको साँगु तर्ने क्रममा चुप्लिएर नदीमा खस्दा 2 जना बेपत्ता बेपत्ता हुनेमा 42 वर्षीय जस्या रावल र 16 वर्षीय सुनिता रावल। ट्युसन पढ्ने विद्यार्थीलाई मात्रै राम्रो अङ्क दिएको भन्दै नवलपरासी पवन माविका विद्यार्थी आन्दोलित। गणित विषयका शिक्षक रामप्रसाद बस्यालले ट्युसन नपढ्ने सबैलाई कम ग्रेड दिएको आरोप। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। टेलिकमको एफटिटिएच सेवाको ग्राहक 1,72,000 बढी पुग्यो। 65 जिल्लामा विस्तार गर्ने योजना। धनुषाको बटेश्वर स्थित जनप्रिय माध्यमिक विद्यालयबाट चोरी भएको कम्प्युटर मध्ये 18 थान कम्प्युटर सहित 3 जना पक्राउ घरमा लुकाइराखेको अवस्थामा कम्प्युटर र प्रोजेक्टर बरामद। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्ने। सहुलियतलाई निरन्तरता हुन्छ या हुँदैन भन्नेमा उद्योग व्यवसायीको चासो। जहाजमा यात्रु बढेपछि प्रादेशिक उडानमा एयरलाइन्सको आकर्षण। नेपालमा काठमाडौँ केन्द्रित हवाई उडान अब क्रमशः क्षेत्रीय उडानमा विस्तार हुँदै। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदै उद्घाटन खेलमा आज आर्सेनलले प्रिमियर डिभिजनको नवप्रवेशी टोली बेस्टफोर्डसँग खेल्ने। गण्डकी विश्वविद्यालयमा नेपालमै पहिलो पटक स्थानीय तहमा खेलकुद विषय अध्यापन हुने। स्नातक तहमा 4 वर्षे ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट बिएसएमको अध्ययन सुरु गर्ने तयारी। अफगानिस्तानको दोस्रो ठूलो सहर कन्धार पनि कब्जा गरेको तालिबानको दावी। राजधानी काबुलमा आक्रमण गर्न सक्ने अनुमान। जम्मू काश्मीरमा भाजपाका नेता जसमेर सिंहको घरमा बम आक्रमण। 1 जनाको मृत्यु परिवारका अन्य 7 जना गम्भीर घाइते। बेलायतको प्लिमथमा भएको गोलीकाण्डमा 6 जनाको मृत्यु मारिनेमा 3 महिला 2 पुरुष र 1 गोली चलाउने आरोपी रहेको प्रहरीको भनाई। अत्यधिक वर्षापछि चीनको हुवेई प्रान्तका 5 सहरमा रेड अलर्ट घोषणा। लगातारको वर्षासँगै आएको बाढी पहिरोबाट जनजीवन प्रभावित भएपछि रेड अलर्ट जारी। र जर्मनीमा कोरोना भाइरस विरुद्धको खोप भनेर 8,000 बढीलाई नुन पानी लगाइएको खुलासा। आरोपित स्वास्थ्य कर्मीले आफूले खोपको बोतल फुटाएपछि नुन पानी दिएको स्वीकार।